गुड मर्निङ स्टुडेन्ट्स। म तपाईहरुकै म्याथमेटिक्स टिचर भरतमणि तिमिल सिन्हा तपाईहरुलाई मेरो आजको यस भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरु, आज म तपाईहरु समक्ष क्लास 9 कम्पलसरी म्याथमेटिक्स को ज्योमेट्रीमा पढ्नुपर्ने पहिलो थ्योरम लिएर उपस्थित भएको छु। पहिलो थ्योरमको स्टेटमेन्ट यस प्रकार रहेको छ: द सम अफ 3 इंटेरियर एंगल्स अफ अ ट्रायंगल इज 180 डिग्री। अर्थात त्रिभुजको तीनवटा भित्री कोणहरुको योगफल 180 डिग्री हुन्छ। विद्यार्थी भाइ बहिनीहरु, हामीले यो भन्दा अघिल्लो कक्षाहरुमा त्रिभुज भनेको के हो र यसका के कस्ता विशेषताहरु हुन्छन् भन्ने सन्दर्भमा धेरै विषयवस्तुहरु अध्ययन गरिसकेका छौं। विद्यार्थी भाइ बहिनीहरु, हामी आजको यस कक्षामा त्रिभुजको तीनवटा भित्री कोणहरुको योगफल 180 डिग्री हुन्छ भन्ने तथ्यलाई प्रयोगात्मक र सैद्धान्तिक दुवै ढंगबाट प्रमाणित गर्नेछौं। र म यो थ्योरम प्रमाणित गर्नको लागि सर्वप्रथम त केही क्रियाकलापहरु प्रस्तुत गर्ने अनुमति माग्दछु। विद्यार्थी भाइ बहिनीहरु, तपाईहरुले चित्रमा देख्न सक्नुहुन्छ कि यहाँ एउटा त्रिभुज एबीसी रहेको छ। त्रिभुज एबीसी मा यसको तीनवटा भित्री कोणहरु एंगल बीएसी, जसलाई मैले येलो कलर बाट देखाएको छु, त्यस्तै एंगल एबीसी जसलाई मैले ब्लू कलर बाट देखाएको छु, र त्यस्तै एंगल एसीबी जसलाई मैले रेड कलर बाट देखाएको छु। विद्यार्थी भाइ बहिनीहरु, हामीले यो त्रिभुजको तीनवटै कोणहरुलाई एउटा कैंचीको सहायताबाट काटेर यदि कुनै एउटा सीधा रेखामा लगेर एकै ठाउँमा जोडेर राख्ने हो भने यसबाट हामीले एउटा सीधा रेखा अर्थात एउटा सीधा कोण, सरल कोण बनेको देख्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरु, म यो क्रियाकलापलाई एउटा एनिमेसनको माध्यमबाट अझ प्रष्ट पार्न चाहन्छु। कृपया केही समय यसलाई अवलोकन गर्नुहोला। त्रिभुज एबीसी मा यसका तीनवटा भित्री कोणहरु एंगल बीएसी, त्यस्तै एंगल एबीसी र अर्को एंगल एसीबी, यी तीनवटा कोणहरु एउटा सीधा रेखा एलएम को एउटा बिन्दु सी मा गएर एकै ठाउँमा मिल्ने हो भने एउटा सरल कोण अर्थात स्ट्रेट एंगल बनेको हामी देख्न सक्छौं। येलो कलरको एंगल बीएसी, त्यस्तै रेड कलरको एंगल एसीबी र ब्लू कलरको एंगल एबीसी, यी तीनवटै कोणहरु प्वाइन्ट सी मा गएर मिल्दा एंगल एलसीएम एउटा सरल कोण अर्थात स्ट्रेट एंगल बनेको हामी देख्न सक्छौं। र हामीलाई थाहा छ कि स्ट्रेट एंगलको मान 180 डिग्री हुन्छ। त्यसैले हामी यसबाट कस्तो कन्क्लुजन निकाल्न सक्छौं भने द सम अफ 3 इंटेरियर एंगल्स अफ अ ट्रायंगल इज 2 राइट एंगल्स और 180 डिग्री। अर्थात त्रिभुजको तीनवटा भित्री कोणहरुको योगफल 180 डिग्री हुन्छ। विद्यार्थी भाइ बहिनीहरु, म यसै तथ्यलाई अब प्रयोगात्मक ढंगबाट प्रमाणित गर्न लागिरहेको छु। र हामी प्रयोगात्मक परीक्षणका लागि फरक फरक नापका वा फरक फरक आकारका दुईवटा त्रिभुजहरु यहाँ बनाउँछौं। त्रिभुज एबीसी, मैले दुवै त्रिभुजलाई एउटै नाम दिएको छु, त्रिभुज एबीसी, र दुवैको नाप फरक फरक रहेको छ। त्रिभुज एबीसी मा हामी देख्न सक्छौं कि
रेड कलरको एंगल एबीसी, त्यस्तै ग्रीन कलरको एंगल बीएसी र येलो कलरको एंगल एसीबी, यी तीनवटै भित्री कोणहरू हामी प्रोट्र्याक्टरको सहायताबाट नापेर तालिकामा राख्छौं। विद्यार्थी भाइ बहिनीहरू, त्रिभुज एबीसी मा एंगल बीएसी, एंगल एबीसी र एंगल एसीबी तीनवटै कोणको नाप यस प्रकार रहेको छ। फिगर आई र फिगर आईआई भनेर मैले दुईवटा फिगरहरू प्रस्तुत गरेको छु र तपाईहरुले तालिकामा देख्न सक्नुहुन्छ। एकापट्टि मैले फिगर लेखेको छु जसमा आई र आईआई गरेर दुईवटा रोहरू बनाएको छु र मैले एंगल एबीसी नापेर सेकेन्ड कोलममा राख्छु, एंगल बीएसी नापेर थर्ड कोलममा राख्छु, एंगल एसीबी नापेर फोर्थ कोलममा राख्छु र फिफ्थ कोलममा रिजल्ट लेख्छु। र पहिलो फिगरमा एंगल एबीसी 72 डिग्री रहेको छ, त्यस्तै एंगल बीएसी 66 डिग्री रहेको छ र एंगल एसीबी 42 डिग्री रहेको छ। अब यी तीनवटै कोणहरूलाई हामीले जोड्ने हो भने एंगल एबीसी प्लस एंगल बीएसी प्लस एंगल एसीबी इक्वल्स टू 180 डिग्री पाउन सक्छौं। विद्यार्थी भाइ बहिनीहरू, मैले यदि यो त्रिभुजलाई यसका शीर्ष बिन्दुहरूलाई चलाए भने अब यो त्रिभुजको आकार चेन्ज हुन्छ। त्रिभुजको आकार चेन्ज भएपछि यसको तीनवटा भित्री कोणहरूको नाप पनि चेन्ज भएको हामी देख्न सक्छौं। र अहिले तपाईहरुले पहिलो फिगरको मेजरमेन्ट तालिकामा देख्न सक्नुहुन्छ। एंगल एबीसी 65 डिग्री रहेको छ, एंगल बीएसी 48 डिग्री रहेको छ र एंगल एसीबी 67 डिग्री रहेको छ। यसरी तीनवटै कोणहरूलाई हामीले एड गर्ने हो भने एंगल एबीसी प्लस एंगल बीएसी प्लस एंगल एसीबी बराबर 180 डिग्री पाउन सकिन्छ। त्यस्तै गरेर दोस्रो फिगरमा तपाईहरुले हेर्नुभयो भने दोस्रो फिगरमा एंगल एबीसी, दोस्रो फिगरमा एंगल एबीसी को नाप रहेको छ 43 डिग्री, त्यस्तै एंगल बीएसी को नाप रहेको छ 62 डिग्री र एंगल एसीबी को नाप रहेको छ 74 डिग्री। अब यो चित्रबाट हामीले यदि तीनवटै एंगलहरूको सम निकाल्ने हो भने हामी 180 डिग्री नै पाउन सक्छौं। त्यस्तै मैले यदि दोस्रो फिगरको भर्टेक्सहरूलाई दायाँ बायाँ चलाएर हेर्ने हो भने यसको भित्री कोणहरूको नाप पनि हामी चेन्ज भएको देख्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरू, जस्तै मैले अहिले त्रिभुज एबीसी को भर्टेक्स सी लाई दायाँ बायाँ चलाएको अवस्थामा अब एंगल बीएसी, एंगल एबीसी को नाप 58 डिग्री रहेको छ, त्यस्तै एंगल बीएसी को नाप 77 डिग्री रहेको छ र त्यस्तै एंगल एसीबी को नाप 45 डिग्री रहेको छ। यसरी त्रिभुजको तीनवटा एंगलहरूलाई हामीले एड गर्ने हो भने एंगल एबीसी प्लस एंगल बीएसी प्लस एंगल एसीबी इक्वल्स टू 180 डिग्री नै रहेको हामी देख्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरू, हामीले जुन आकारको वा जस्तो खालको त्रिभुज बनाउने हो भने पनि सो त्रिभुजको तीनवटा भित्री कोणहरूको नाप जोड्ने हो भने त्यसबाट 180 डिग्री नै पाउन सक्छौं। यसको आधारमा हामी कन्क्लुजन के निकाल्न सक्छौं भने द सम अफ 3 इंटेरियर एंगल्स अफ अ ट्रायंगल इज 180 डिग्री, अर्थात त्रिभुजको तीनवटा भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ। विद्यार्थी भाइ बहिनीहरू,
अब यसपछि म यसै थ्योरमलाई सैद्धान्तिक ढंगबाट कसरी प्रुभ गर्ने त्यतातिर जान चाहन्छु। र सैद्धान्तिक प्रमाणको लागि म सर्वप्रथम त एउटा त्रिभुज बनाउँछु र त्रिभुजको नाम हामी जे पनि दिन सक्छौं र जस्तो खालको त्रिभुज बनाउँदा पनि हुन्छ। एउटा त्रिभुज मैले एबीसी बनाए, नाम एबीसी नै दिए, त्रिभुज एबीसी। अब यो त्रिभुज एबीसी मा हामी देख्न सक्छौं कि यसका तीनवटा भित्री कोणहरू एंगल बीएसी, एंगल एबीसी र एंगल एसीबी रहेका छन्। यही कुरालाई म गिभनमा लेख्न गइरहेको छु र हामी गिभनमा लेख्छौं कि ABC is a triangle where angle BAC, angle ABC and angle ACB are its interior angles. Given ma ABC is a triangle where angle BAC, angle ABC and angle ACB are its interior angles. Given ma हामी चित्रमा जे छ त्यही कुरालाई वर्णनात्मक शैलीमा लेख्छौं। अब यसपछि नेक्स्ट स्टेपमा गए म हाम्रो नेक्स्ट स्टेप रहेको छ टु प्रुभ, अर्थात प्रमाणित गर्नुपर्ने। हामीले प्रमाणित गर्नुपर्ने छ कि त्रिभुजको तीनवटा कोणहरूको योगफल 180 डिग्री हुन्छ, अर्थात एंगल एबीसी प्लस एंगल बीएसी प्लस एंगल एसीबी इक्वल्स टु 180 डिग्री। अब यसपछि म नेक्स्ट स्टेपमा जान्छु। हाम्रो नेक्स्ट स्टेप भनेको हामी एउटा कन्स्ट्रक्सन गर्छौं। यो फिगरमा यो थ्योरम प्रुभ गर्नको लागि सजिलो होस् भन्नको लागि म एउटा कन्स्ट्रक्सन गर्न गइरहेको छु र कन्स्ट्रक्सनमा एउटा यस्तो लाइन सेगमेन्ट डीई ड्र गर्छु जुन लाइन सेगमेन्ट ट्रायंगल एबीसी को भर्टेक्स ए बाट जाओस् र बीसी भन्ने साइडसँग प्यारलल होस्। विद्यार्थी भाइ बहिनीहरू, हामीले एसी सँग प्यारलल हुने गरेर बी बाट जाने लाइन ड्र गर्न पनि सक्छौं वा एबी सँग प्यारलल हुने गरेर भर्टेक्स सी बाट जाने लाइन अरु कुनै ड्र गर्न पनि सकिन्छ। मैले फेरि रिपिट गरे, ट्रायंगल एबीसी को साइड बीसी सँग प्यारलल हुने गरेर ए बाट जाने लाइन डीई मैले ड्र गरे वा यो कन्स्ट्रक्सनलाई हामीले एसी सँग प्यारलल हुने गरेर बी बाट जाने गरेर एउटा लाइन सेगमेन्ट पनि ड्र गर्न सक्छौं वा एबी सँग प्यारलल हुने गरेर सी बाट जाने गरेर कुनै एउटा अर्को लाइन सेगमेन्ट पनि ड्र गर्न सक्छौं, जसो गर्दा पनि हुन्छ। अब यति भइसकेपछि म यो कन्स्ट्रक्सन गरेको कुरालाई कन्स्ट्रक्सन भनेर लेख्न चाहन्छु र कन्स्ट्रक्सनमा हामी लेख्न सक्छौं कि ड्र अ लाइन डीई प्यारलल टु बीसी एन्ड पासिङ थ्रू द पोइन्ट ए। त्रिभुज एबीसी को भुजा बीसी सँग समानान्तर हुने गरी बिन्दु ए बाट जाने रेखा डीई रचना गरौं। अब कन्स्ट्रक्सन गरिसकेपछि अब हामी थ्योरमको महत्त्वपूर्ण स्टेपमा प्रवेश गर्छौं र थ्योरमको महत्त्वपूर्ण स्टेप भनेको त्यसको प्रुफ हुन्छ, प्रमाण हुन्छ र प्रमाणको लागि हामी एउटा टेबल बनाउँछौं जसमा एकापट्टि स्टेटमेन्ट्स लेख्छौं, तथ्यहरू र अर्कोपट्टि रिजन्स लेख्छौं, कारणहरू। अब हामी यो थ्योरम प्रुभ गर्नको लागि सबभन्दा पहिलो नम्बरमा स्टेटमेन्ट नम्बर 1 मा जान्छौं। हाम्रो स्टेटमेन्ट नम्बर 1 भनेको एंगल एबीसी इक्वल्स टु एंगल बीएडी। चित्रमा हेर्न सक्नुहुन्छ एंगल एबीसी भनेको त्रिभुजको एंगल बी हो, जुन एंगल चाहिँ एंगल बीएडी सँग इक्वल हुन्छ, किनकि एंगल एबीसी र एंगल बीएडी भनेको अल्टरनेट एंगल्स हुन्। यी दुईवटा कोणहरू बीसी सँग डीई प्यारलल हुँदा बनेको अल्टरनेट एंगल भएको हुनाले एंगल एबीसी बराबर एंगल बीएडी हामी लेख्न सक्छौं र यसको रिजनमा लेख्न सक्छौं
being alternate angles as BC parallel DE। र ठीक यसै गरेर हामी दोस्रो नम्बरमा पनि लेख्न सक्छौं कि एंगल ACB इक्वल्स टु एंगल CAE। चित्रमा देख्न सक्छौं एंगल ACB त्रिभुज ABC को एउटा एंगल, एंगल CAE यहाँ देख्न सक्छौं एंगल ACB र एंगल CAE यी दुईवटा कोणहरू पनि BC सँग DE प्यारलल हुँदा बनेको एकान्तर कोणहरू हुन्। त्यसैले एंगल ACB बराबर एंगल CAE हुन्छ र यसको पनि कारण तथ्य नम्बर 1 को जस्तै भएको हुनाले हामी सेम एज स्टेटमेन्ट नम्बर 1 भनेर लेख्छौं। अब यसपछि हामी तेस्रो स्टेपमा जान्छौं। तेस्रो स्टेपमा एंगल BAD प्लस एंगल BAC प्लस एंगल CAE इक्वल्स टु 180 डिग्री। एंगल BAD चित्रमा देख्न सक्छौं एंगल BAD त्यस्तै एंगल BAC र एंगल CAE यी तीनवटा कोणहरूको योगफल 180 डिग्री हुन्छ किनकि यी तीनवटा कोणहरू मिलेर एउटा स्ट्रेट एंगल बनेको छ। DE एउटा स्ट्रेट लाइन भयो। A भन्ने प्वाइन्ट DE मा पर्ने कुनै एउटा प्वाइन्ट हो र A भन्ने प्वाइन्टमा यहाँ तीनवटा एंगलहरू बनेको हामी देख्न सक्छौं एंगल BAD, एंगल BAC र एंगल CAE यी तीनवटा एंगलहरूको सम 180 डिग्री हुन्छ। हामी रिजनमा लेख्न सक्छौं कि बीइङ स्ट्रेट एंगल। अब यति भएपछि म नम्बर 4 मा जान्छु। हाम्रो फोर्थ स्टेपमा रहेको छ कि एंगल ABC प्लस एंगल BAC प्लस एंगल ACB इक्वल्स टु 180 डिग्री। विद्यार्थी भाइ बहिनीहरू स्टेटमेन्ट नम्बर 3 मा एंगल BAD को ठाउँमा एंगल ABC आएको छ किनकि एंगल BAD र एंगल ABC इक्वल हो भन्ने कुरा हामीले स्टेटमेन्ट नम्बर 1 मा नै अलरेडी लेखिसकेका छौं। त्यसैले एंगल BAD को ठाउँमा एंगल ABC राख्न सकिन्छ। एंगल BAC लाई एज इट इज राखौं र त्यस्तै गरेर एंगल CAE को ठाउँमा एंगल ACB राख्न सकिन्छ किनकि एंगल CAE र एंगल ACB अल्टरनेट एंगल भएको हुनाले इक्वल हुन्छन् भन्ने कुरा हामीले स्टेटमेन्ट नम्बर 2 मा माथि नै लेखिसकेका छौं। त्यसैले स्टेटमेन्ट नम्बर 1, 2 र 3 को आधारमा हामी स्टेटमेन्ट नम्बर 4 मा के लेख्न सक्छौं त भने एंगल BAD को ठाउँमा एंगल ABC प्लस एंगल BAC एज इट इज प्लस एंगल CAE को ठाउँमा एंगल ACB लेख्ने हो भने स्टेटमेन्ट नम्बर 4 कस्तो बन्छ त अब भन्दा एंगल ABC प्लस एंगल BAC प्लस एंगल ACB इक्वल्स टु 180 डिग्री बन्छ। अब एंगल ABC त्रिभुज ABC को एउटा इंटेरियर एंगल हो। हामी यहाँ देख्न सक्छौं एंगल ABC, एंगल BAC अर्को इंटेरियर एंगल हो। त्यस्तै एंगल ACB अर्को थर्ड इंटेरियर एंगल हो र यी तीनवटै इंटेरियर एंगलहरूको सम 180 डिग्री हुन्छ भन्ने कुरा हाम्रो स्टेटमेन्ट नम्बर 4 मा आइसकेको छ र यसको रिजनमा हामी लेख्न सक्छौं कि फ्रम स्टेटमेन्ट्स 1, 2 एन्ड 3 हामी यो विधिबाट त्रिभुजको तीनवटा भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ भन्ने कुरालाई प्रमाणित गर्न सक्छौं। यो सँगसँगै हाम्रो यो थ्योरमको थ्योरिटिकल प्रूफ अर्थात सैद्धान्तिक प्रमाण पनि यही सकिएको छ।
विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई मेरो आजको यस भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गर्न नभुल्नुहोला र केही सल्लाह सुझावहरू छन् भने कमेन्ट गर्न पनि नभुल्नुहोला। साथै मेरो युट्युब च्यानल म्याथमेटिक्स लर्निङलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा माग्ने अनुमति चाहन्छु। थ्यांक यू।